प्रिन्सिपल अफ म्यानेजमेन्टको युनिट 2 इन्ट्रोडक्सन अफ म्यानेजमेन्ट यसमा जति पनि टपिक रहेको छ यसै भिडियोमा हामीले कभर गर्नेछौँ. ओके, so what is management? Right, its characteristics. The management refers to the process of planning, organizing, directing and controlling resources. अर्गनाइजेसनमा जति पनि रिसोर्सेस छ जस्तै ह्युमन रिसोर्स भयो, फाइनेन्सहरू भयो, फिजिकल एन्ड नन फिजिकल एसेट्स जति पनि रिसोर्सेसहरू छ हामीसँग अर्गनाइजेसनमा, त्यसको प्लानिङलाई, अर्गनाइजिङलाई, त्यसलाई कसरी प्लान गर्ने, त्यसलाई कसरी युज गर्ने, हाम्रो यो किन गरिन्छ भन्दाखेरि अर्गनाइजेसनको गोललाई एचिभ गर्नको लागि, अब्जेक्टिभ्सलाई पुरा गर्नको लागि, अब्जेक्टिभलाई पुरा गर्नको लागि हामीले जुन रिसोर्सेसहरूको छ त्यसको युज कसरी गर्ने, त्यसको लागि हामीले प्लानिङ बनाउँछौँ र त्यसलाई कहाँ कहाँ युज गर्ने भनेर अर्गनाइज गर्छौँ र त्यसलाई कन्ट्रोलिङ पनि गर्छौँ र त्यसलाई कसरी युज गर्ने भने डाइरेक्टिङ पनि गर्ने गर्दछ. सो यसै प्रोसेसलाई के भनिन्छ त म्यानेजमेन्ट भनिन्छ. सो म्यानेजमेन्टको यदि तपाईँलाई फङ्सनहरू याद छ भने यसैबाट तपाईँले डेफिनेसन बनाउन सक्नुहुन्छ. म्यानेजमेन्ट रिफर्स टु द प्रोसेस अफ प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ एन्ड कन्ट्रोलिङ रिसोर्सेस अफ द अर्गनाइजेसन रिसोर्सेस टु एचिभ स्पेसिफिक गोल अफ अब्जेक्टिभ्स विदिन एन अर्गनाइजेसन. र यो डिसिजन मेकिङ प्रोसेस पनि हो. ओके, म्यानेजमेन्ट भनेको डिसिजन मेकिङको रिजल्ट पनि हो. डिसिजन गरेर नै के गरिन्छ, म्यानेजमेन्ट गरिन्छ. त्यसपछि यो कोअर्डिनेटिङ एक्टिभिटिज पनि हो. यो के गर्छ, हरेक डिपार्टमेन्टसँग समन्वय गर्ने काम गर्दछ. एकअर्कासँग सबैलाई सँगै लिएर हिँड्ने गर्दछ म्यानेजमेन्टले. र जति पनि प्रोसेस हो सबमा चाहिँ एक नियम लागू हुने गरी र एक अर्कासँग म्याच हुने गरी यसलाई कोअर्डिनेसन गरेर यसले काम गर्छ. त्यसपछि चाहिँ यसले टेकिङ रेस्पोन्सिबिलिटी फर एचिभिङ रिजल्ट. म्यानेजमेन्ट गरिन्छ नै किनभने हामीले लो कस्टमा चाहिँ एकदमै हाई लेभलको चाहिँ रिजल्ट चाहिँ कसरी एचिभ गर्ने भने यसैका लागि चाहिँ म्यानेजमेन्ट गरिन्छ. सो यो के हो, रेस्पोन्सिबिलिटी हुन्छ यसको रिजल्टलाई एचिभ गर्न. र त्यसपछि चाहिँ डेफिनेसन बुझिसकेपछि हामी यसलाई त्यसपछि यसको क्यारेक्टरिस्टिक्सहरू के छ त सबैभन्दा पहिला यसको क्यारेक्टरिस्टिक गोल ओरिएन्टेड. यो के हुन्छ, अर्गनाइजेसन म्यानेजमेन्ट गोल ओरिएन्टेड हुन्छ. बिना उद्देश्यको म्यानेजमेन्ट हुनै सक्दैन. हामीलाई म्यानेजमेन्ट गर्नको लागि एउटा डाइरेक्सन चाहिन्छ जुन चाहिँ कसले प्रोभाइड गराउँछ त गोल ओरिएन्टेड. अर्गनाइजेसनको गोल हुन्छ र त्यसलाई एचिभ गर्नको लागि हामीले प्लानिङ गर्छौँ, अर्गनाइजिङ गर्छौँ, त्यसपछि डाइरेक्टिङ, लिडिङ, बजेटिङ, हरेक कुरा त्यो जति पनि म्यानेजमेन्टको फङ्सन हुन्छ त्यसपछि एप्लाई हुन्छ. सो इट इज के हो, यो गोल ओरिएन्टेड हो. त्यसपछि युनिभर्सल, यो हरेक ठाउँमा एप्लिकेबल छ. जस्तै तपाईँले सानोभन्दा सानो काम गर्दाखेरि पनि आफ्नो डिसिजन लिनुहुन्छ, कसरी गर्ने, के गर्ने र कसरी इक्जाम दिनको लागि पनि 1 महिना पहिलादेखि नै प्लानिङ गर्नुहुन्छ कसरी इक्जाम दिने भनेर. यो हरेक ठाउँमा एप्लिकेबल छ. अर्गनाइजेसनमा मात्र होइन, यो हरेक ठाउँमा लागू हुने गर्दछ. त्यसपछि यो कन्टिन्युअस प्रोसेस हो. यो कहिले पनि रुक्ने प्रक्रिया नै छैन. एउटा गोल एचिभ भइसकेपछि अर्कोको लागि हामीले प्रिपेयर हुन्छौँ र यो चाहिँ म्यानेजमेन्ट कन्टिन्युअस प्रोसेस चलिरहन्छ. ओके, त्यसपछि चाहिँ मल्टिडिसिप्लिनरी. यो मल्टिडिसिप्लिनरी प्रोसेस हो. यसमा मात्र म्यानेजमेन्ट मात्र होइन, यसमा इकोनोमिक्स पनि जोडिएको छ. ओके, इकोनोमिक्स पनि जोडिएको छ, ह्युमन साइकोलोजी. ओके, त्यसपछि चाहिँ कन्ज्युमर बिहेभियर के कस्तो छ त्यसको बारेमा पनि यसले स्ट्याटिक्सको डेटाहरू लिएर सबै कुरो लिएर यसले डिसिजन मेकिङ गर्छ र म्यानेजमेन्ट गर्छ. सो त्यसै भएर चाहिँ यो के हो, मल्टिडिसिप्लिनरी प्रोसेस हो. त्यसपछि भनेको चाहिँ इन्भल्भ्स पिपल. बिना ह्युमन इन्भल्भमेन्टको यो म्यानेजमेन्ट सम्भव नै छैन. एआई जति पनि डेभलप भए पनि त्यसले चाहिँ प्रपर ह्युमन जस्तो म्यानेजमेन्ट त्यसले गर्नै सक्दैन. सो त्यसपछि चाहिँ डाइनामिक, यो के हो, गतिशील प्रोसेस हो. म्यानेजमेन्टमा जुन इन्भाइरोमेन्ट छ त्यो कन्टिन्युसली के हुन्छ, चेन्ज भइराखेको हुन्छ र यसले पनि के गर्छ, आफ्नो प्रोसेस र प्लानिङ्सलाई टाइम टु टाइम यसले के गर्छ, चेन्ज गरिराखेको हुन्छ. त्यसपछि भ्याल्यु ड्राइभन. ओके, म्यानेजमेन्ट भनेको चाहिँ एउटा भ्याल्यु क्रिएट गरेर दिन्छ. डिसिजन मेकिङलाई पनि एकदमै एक डाइरेक्सनमा मात्र, एक डाइरेक्सनलाई, एक ठाउँलाई मात्र प्रफिट भएर मात्र हेर्दैन. यो चारै साइडको डाइरेक्सनलाई, सबै एङ्गल्सलाई स्टडी गरेर त्यसले डिसिजन लिने गर्छ र सबैको उन्नति होस् भनेर यसले यसरी एउटा भ्याल्यु क्रिएट गर्दछ. भ्याल्यु एन्ड एथिक्स यसले क्रिएट गर्दछ. सो त्यसपछि चाहिँ म्यानेजमेन्ट इम्प्रुभमेन्ट, यो के हो, कन्टिन्युअस इम्प्रुभमेन्ट हो. आज तपाईँले जुन प्लानिङ गर्नुभएछ, जस्तो म्यानेजमेन्ट गर्नुभएछ, त्यस नेक्स्ट प्लानको, नेक्स्ट गोलको लागि चाहिँ
आजभन्दा चाहिँ राम्रो म्यानेजमेन्ट हुन्छ। यो लर्निङ प्रोसेस पनि हो र कन्टिन्युअस इम्प्रुभमेन्ट पनि हुँदै जान्छ। सो यो क्यारेक्टरिस्टिक्सहरू थियो। अब म्यानेजमेन्टको प्रिन्सिपलहरू के छ त, राइट द प्रिन्सिपल अफ म्यानेजमेन्ट। द प्रिन्सिपल अफ म्यानेजमेन्ट आर, यो प्रिन्सिपल अफ म्यानेजमेन्ट कुन कुन छ भने हेरौँ। युनिटी अफ कमान्ड। युनिटी अफ कमान्ड भनेको के, यसलाई यो तपाईँले 2 मार्क्समा पनि सोध्न सक्छ। जस्तै द प्रिन्सिपल स्टेट द्याट द इच इम्प्लोइ सुड रिसिभ अर्डर फ्रम द ओन्ली वान सुपेरियर। भनेको चाहिँ जति पनि इम्प्लोइ छ सबैको एउटा बस मात्र हुनु पर्यो। जस्तै चाहिँ एउटा व्यक्तिले जुन चाहिँ एउटा इम्प्लोइले यदि काम गर्छ, यदि त्यसको 2-3 वटा बस हुन्छ भने सबै बसले आफ्नो आफ्नो अर्डर दिन्छ। अर्डर दिइसकेपछि इम्प्लोइजको के हुन्छ, इम्प्लोइजले कामै गर्न सक्दैन त्यस्तो इन्भाइरोमेन्टमा। त्यसले के भन्छ, इम्प्लोइज फ्रस्ट्रेट हुन्छ। सो के हुन्छ, म्यानेजमेन्ट, एउटा राम्रो म्यानेजमेन्टको लागि के चाहिन्छ त, युनिटी अफ कमान्ड चाहिन्छ। प्रिन्सिपल भनेकै के हो त, हामीले म्यानेजमेन्ट गर्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्ने, त्यसैलाई यो प्रिन्सिपलहरूको एप्लिकेसन गर्नुपर्दछ। यसको लागि प्रिन्सिपल भनेको चाहिँ जति पनि म्यानेजमेन्ट एक्सपर्टहरू छ तिनीहरूको एक्सपिरियन्स र प्र्याक्टिकल होइन, त्यो के भन्छ, एक्सपेरिमेन्टहरूबाट चाहिँ यो निर्माण गरिएको हुन्छ। सो जस्तै अब डिभिजन अफ लेबर भनेको के हो, दिस प्रिन्सिपल सजेस्ट द्याट द टास्क सुड बी डिराइभ फ्रम असाइन टु डिफ्रेन्ट इम्प्लोइ बेस्ड अन द स्किल एन्ड एक्सपर्टिज। भनेको चाहिँ भन्छ नि, त्यो के भन्छ, बाँदरलाई स्विमिङ गराउनु हुँदैन र माछालाई चाहिँ रुखमा चढाउनु हुँदैन। सो यो त्यो उखान भनेको चाहिँ यसैमा एप्लिकेबल हुन्छ कि हरेक मान्छेको आफ्नो आफ्नो त्यसको एक्सपर्टिज र स्किलहरू छ। त्यही भएर चाहिँ हरेक मानिस एकभन्दा अर्को फरक हुन्छ। सो त्यसलाई चाहिँ त्यसले जुन काममा सक्षम छ त्यसलाई त्यही काम गराउनुपर्छ भनेर यसले भनेको छ। त्यसपछि स्क्यालर चेन एउटा कम्युनिकेसनको प्रोसेस हो कि कम्युनिकेसन कसरी गर्ने। हेर्नुहुन्छ कि अर्गनाइजेसनमा पुरा फर्मलै तरिकाले हरेक काम हुन्छ। ओके, यसले डिसिप्लिन पनि मेन्टेन गर्छ र कामलाई चाहिँ एकदमै फास्ट र एउटा प्रोसेस यसले क्रिएट गर्छ। सो स्क्यालर चेन हुनु पर्यो, जसले के गर्छ त, त्यसले चाहिँ स्क्यालर चेन हुनुपर्छ। जस्तै म्यानेजमेन्ट, एउटा म्यानेजरले अर्कोमा सेम लेभलको म्यानेजमेन्टसँग कसरी कुरा गर्ने, त्यसको प्रोसेस के हुन्छ। त्यसपछि माथिल्लो निकायले चाहिँ तल्लो निकायलाई कसरी कुरा गर्ने, कसरी त्यो अथोरिटीहरू दिने, कसरी डिसिजन मेकिङ प्रोसेस गर्ने, यो सबै केमा आउँछ त, स्क्यालर चेनमा आउँछ। यो पनि 2 मार्क्समा सोध्न सक्छ। द प्रिन्सिपल इम्फसाइज द इम्पोर्टेन्स अफ फर्मल हायरार्की इन द अर्गनाइजेसन। ओके, त्यसपछि भनेको चाहिँ स्प्याम अफ कन्ट्रोल। दिस प्रिन्सिपल स्पेसिफाइज द नम्बर अफ इम्प्लोइज द्याट अ म्यानेजर क्यान इफेक्टिभली सुपरभाइज। ओके, स्प्याम अफ कन्ट्रोल भनेको चाहिँ म्यानेजर्सले चाहिँ कन्ट्रोल सिस्टम बनाउँदाखेरि त्यसको चाहिँ जुन नम्बर अफ इम्प्लोइज हुन्छ त्यो सीमित हुनु पर्यो। एउटा म्यानेजर छ भने त्यसको 10 वटा 15 वटा मात्र त्यो के भन्छ कन्ट्रोल गर्न सक्ने इम्प्लोइज हुनु पर्यो। त्यसमाथि मात्र त्यसको अधिकार हुनु पर्यो। यदि एउटा मानिसलाई अनगिनत तपाईँले इम्प्लोइज दिनुहुन्छ काम गर्नको लागि, त्यसले चाहिँ कन्ट्रोलै गर्न सक्दैन। सो यसको पनि एउटा क्राइटेरिया हुनु पर्यो कि कतिजनालाई चाहिँ म्यानेजरले चाहिँ सुपरभाइज गर्छ। त्यसपछि युनिटी अफ डाइरेक्सन भनेको चाहिँ जति पनि इम्प्लोइज छ सबैको काम एक दिशामा हुनु पर्यो। एक दिशामा हुन्छ भने काम के हुन्छ, सही डाइरेक्सनमा जान्छ र छिटोभन्दा छिटो त्यसलाई एचिभ गर्न सकिन्छ। त्यसपछि सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसनको कन्सेप्ट है। सेन्ट्रलाइजेसन भनेको के हो, सेन्ट्रलाइजेसन भनेको यदि ठुलो अर्गनाइजेसन छ भने त्यसलाई डिसेन्ट्रलाइज गर्नुपर्छ। हरेक डिपार्टमेन्टमा त्यसलाई बाँट्नुपर्छ। मार्केटिङ डिपार्टमेन्ट हुन्छ, त्यसपछि फाइनेन्स डिपार्टमेन्ट छ, एकाउन्ट डिपार्टमेन्ट हुन्छ, हरेक डिपार्टमेन्ट बेग्ला बेग्लै हुन्छ। यदि सानो अर्गनाइजेसन छ भने त्यसलाई सेन्ट्रलाइजेसन प्रोसेसमा अपनाउनुपर्छ कि एउटा त्यसको जुन कन्ट्रोल हुन्छ त्यो एक ठाउँमा सीमित भएर हुन्छ र त्यसले चाहिँ एउटै ठाउँबाट के गर्छ, सबैतिर कन्ट्रोल गर्छ। जस्तै नेपालको कुरा गरौँ, नेपाल पहिला चाहिँ सेन्ट्रलाइज थियो, अब चाहिँ डिसेन्ट्रलाइज भइसकेको छ। सबै प्रोभिन्समा बाँडिएको छ र प्रोभिन्समा बाँडिसकेपछि त्यसको चाहिँ हरेक जुन डिसिजन मेकिङ हुन्छ त्यो प्रोभिन्सबाट नै भइहाल्छ। माथिल्लो निकायसम्म त्यति चाहिँ डिसिजन, ठुलो सानो डिसिजनको लागि माथिल्लो निकायमा जानु पर्दैन। सो सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको कन्सेप्ट यही हो। त्यसपछि अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी भनेको चाहिँ कुनै पनि इम्प्लोइजलाई तिनीहरूलाई काम बाँड्दाखेरि त्यसको साथसाथ त्यसलाई अधिकार र दायित्व पनि दिनुपर्दछ। यदि त्यसलाई अधिकार, हामीले एउटा दायराभित्र त्यसलाई अधिकार दियो भने त्यसले त्यसलाई जिम्मेदारी पनि बुझ्छ र त्यसले चाहिँ एकदमै इमान्दारीको साथ
इम्प्लोइजले काम गर्छ। त्यसपछि इक्विटी, इक्विटी भनेको द इम्फेसाइज द इम्पोर्टेन्ट ट्रिटिङ द इम्प्लोइज फेयरली एन्ड इम्पार्सियली। अर्गनाइजेसनमा चाहिँ धेरै किसिमको मुस्लिम हुन्छ, हिन्दू हुन्छ, ओके, यस्तै म्यान वुमेन धेरै अन्य किसिमको जेन्डरहरू पनि हुन्छ, सबैलाई चाहिँ सेम ट्रिट गर्ने। ओके, कसैलाई अब कोही गरिब छ, धनिक छ, त्यसलाई चाहिँ कोही नेताको मान्छे छ भने त्यसलाई एकदमै राम्ररी ट्रिट गर्ने, अरूको सोच छैन भने त्यसलाई नगर्ने, त्यस्तो छैन। हामीले चाहिँ इक्विटी यहाँ पालना गर्नु पऱ्यो, किनभने म्यानेज जति पनि इम्प्लोइ छ त्यो इक्विटीबाट नै के हुन्छ, म्यानेजमेन्ट हुन्छ। ओके, ओके, त्यहाँ इक्वालिटी हुनु पऱ्यो। त्यसपछि डिसिप्लिन, डिसिप्लिन भनेको म्यानेजमेन्टमा एउटा डिसिप्लिन हुनु पऱ्यो। डिसिप्लिनले के गर्छ त म्यानेजमेन्टलाई एउटा के भन्छ फर्मल बनाउँछ, र त्यहाँ के हुन्छ सबै कुरो काममा टाइममा हुन्छ, र केही रुल्स र रेगुलेसनमा बाँधिएको कारणले चाहिँ डरको कारणले पनि इम्प्लोइजहरूले आफ्नो काम इमान्दारीको साथ गर्ने गर्दछ। त्यसपछि युनिटी अफ पर्पस, जुन उद्देश्य छ सबै इम्प्लोइजको, सबै डिपार्टमेन्टको उद्देश्य भनेको एक हुनु पर्यो। सबैले काम चाहिँ फरक फरक हुनु पर्यो, तर सबैको दिशा र सबैको उद्देश्य भनेको चाहिँ एक हुनु पर्यो। अब म्यानेजमेन्टको फङ्सनहरू के छ त्यसलाई पनि हेरौँ। त म्यानेजमेन्टको फङ्सन मेनली जुन फङ्सन हुन्छ 4वटा 5वटा फङ्सन हुन्छ, हामी डिस्कस गरौँ। जस्तै अब प्लानिङ, प्लानिङ भनेको के हो, प्लानिङ थिङ्किङ इन एडभान्स। ओके, प्लानिङ इन्भल्भ्स सेटिङ अर्गनाइजेसनल गोल, डेभलपिङ स्ट्रेटजी टु एचिभ द गोल्स एन्ड डिटरमाइनिङ रिसोर्सेस निडेड टु इम्प्लिमेन्टेसन दो स्ट्रेटजिज। प्लानिङ भनेको चाहिँ एउटा एक्सपेक्टेसन हो। ओके, यसले के गर्छ कि हाम्रो यो गोल रहेको छ र यस बाटोमा जानको लागि हामीले कुन कुन के गर्नुपर्छ। ओके, यसले के गर्छ, रणनीतिहरू तयार गर्छ, र हामीलाई कस्तो रिसोर्सेसहरू चाहिएको छ, कति बजेट चाहिएको छ, यो सबै के हो, प्लानिङ नै हो। ओके, सो यसले के गर्छ, अपर्च्युनिटीहरू आइडेन्टिफाई गर्छ र एउटा बाटो बनाउने गर्दछ कि हामीले यो बाटो भएर चाहिँ हामीले गोलसम्म पुग्न सक्छौँ। त्यसपछि अर्गनाइजेसन भनेको चाहिँ सबै कुरो जति पनि रिसोर्सेसहरू छ सबैलाई एक ठाउँमा राख्ने, र त्यो रिसोर्सेसहरू कहाँ कहाँ त्यसको युज छ र कतिको युज छ, यो सबैको अर्गनाइजिङ र सबैको एरेन्जमेन्ट नै के हो, अर्गनाइजिङको। कति कुन इम्प्लोयले चाहिँ कहाँ काम गर्छ, कति काम गर्छ, र सब ओके, त्यसलाई चाहिँ कुन कुन रिसोर्सेसहरू चाहिएको छ। ओके, यो सबै काम कसले गर्छ त अर्गनाइजिङ फङ्सनले गर्छ। त्यसपछि लिड, जति पनि इम्प्लोइजहरू छ। ओके, लिडिङ भनेको चाहिँ लिडिङ इन्भल्भ्स द मोटिभेटिङ एन्ड इन्सपायरिङ इम्प्लोइज टु एचिभ अर्गनाइजेसन गोल। अब म्यानेजरले के गर्छ, लिड, त्यसको एउटा फङ्सन पनि के हो त लिडिङ हो। अर्गनाइजेसनमा जति पनि स्टाफहरू छ त्यसले चाहिँ एउटा आफ्नो प्रपर काम गरिरहेको छ कि छैन, तिनीहरूले आफ्नो गोललाई पुरा गर्नका लागि, अर्गनाइजेसनको गोललाई चाहिँ असर पारिरहेको छ कि छैन, तिनीहरूले इमान्दारीका साथ काम गरिरहेको छ कि छैन भनेर यो लिडिङले पनि जनाउँछ। र इम्प्लोइज चाहिँ कहिलेकाहीँ फ्रस्ट्रेट हुन्छ, त्यसलाई कसरी मोटिभेट गर्ने। ओके, त्यसलाई कसरी मोटिभेट गर्ने र त्यसलाई सिकाउने, जुन चाहिँ तिनीहरू फसेको छ जुन ठाउँमा, तिनीहरूलाई सिकाउने काम पनि कसले गर्छ त लिडिङ फङ्सनले गर्छ। त्यसपछि कन्ट्रोलिङ भनेको चाहिँ सबै यो एकाउन्टिङ प्रोसेस पनि भयो। ओके, हाम्रो बजेट कति खर्च हुँदैछ, हाम्रो अपरेसनल गोल के छ र कतिसम्म खर्च हुँदैछ, यसलाई म्याच गर्ने यो कन्ट्रोलिङमा आयो। ओके, कुन इम्प्लोयले कति काम गर्यो, त्यसको टाइम प्रोसेस के रहेको छ, यो पनि के कन्ट्रोलिङमा आयो। सो कन्ट्रोलिङ इज द मोनिटरिङ एन्ड इभ्यालुएटिङ द पर्फर्मेन्स अफ द अर्गनाइजेसन, मेकिङ नेसेसरी एरेन्जमेन्ट टु इन्स्योर। यसले पर्फर्मेन्सलाई इभ्यालुएट गर्छ। ओके, र त्यसपछि चाहिँ अझै हाम्रो के भन्छ प्रोडक्टिभिटी र पर्फर्मेन्सलाई राम्रो गर्नको लागि हामीले के कस्तो एरेन्जमेन्ट गर्नुपर्छ भनेर कन्ट्रोलिङले गर्छ। यसको अझै फङ्सन हुनसक्छ, जस्तै स्टाफिङ हुन्छ। स्टाफिङ भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट भयो, कसरी एउटा राम्रो स्टाफलाई हायर गर्ने र त्यसलाई कसरी डेभलप गर्ने र त्योसँग कसरी काम गराउने, यो स्टाफिङको प्रोसेस भयो। त्यस्तै अब कोअर्डिनेसन भयो, कोअर्डिनेसनमा के हुन्छ, सबै जति पनि प्रोसेस जस्तै प्लानिङ, अर्गनाइजेसन, लिडिङ, कन्ट्रोलिङ, यो सबैमा चाहिँ कसरी म्याच गराउने, कसरी एकअर्कासँग लिङ्क गरेर चाहिँ अगाडि बढ्ने। ओके, हरेक डिपार्टमेन्टसँग कसरी एकअर्कासँग सँगै मिलेर काम गर्ने, कसरी समन्वय गर्ने, यो सबै काम के हो, कोअर्डिनेसनको। यसमा एकाउन्टिङ पनि हुनसक्छ, बजेटिङ पनि हुनसक्छ, बजेट। ओके, त्यसपछि चाहिँ रिपोर्टिङ पनि हुनसक्छ। सो यो एकाउन्टिङको प्रोसेस हो। मेनली यो 4-5वटा प्रोसेस छ, 5वटा लेख्दा तपाईँको पुग्छ। ओके, अब म्यानेजरियल हायरार्की भनेको के हो?
पदक्रम। ओके, म्यानेजरहरू पनि म्यानेजर भनेकै सबैभन्दा ठुलो पद होइन, म्यानेजरमा पनि धेरै किसिमका म्यानेजर हुन्छ। एउटा तल्लो लेभलको, मिड लेभल र अप्पर लेभलको म्यानेजमेन्ट हुन्छ। जस्तै म्यानेजमेन्ट हायरार्की अल्सो नोन एज द अर्गनाइजेसनल हायरार्की। यो के हो? अर्गनाइजेसनल हायरार्की पनि हो। यसले के गर्छ? एउटा स्ट्रक्चर तयार गर्छ। जस्तै अब टप लेभल म्यानेजमेन्ट भनेको के हो? टप लेभल म्यानेजमेन्ट भनेको सिइओ भयो, सिओओ भयो, सिएफओ भयो, सिइओ चिफ एक्जिक्युटिभ, सिएफओहरू जस्तै फाइनेन्स म्यानेजर भयो। ओके, चिफ फाइनेन्स अफिसर वु आर रेस्पोन्सिबल फर मेकिङ स्ट्राटेजिक। यसले के गर्छ? रणनीति तयार गर्छ कि हाम्रो अर्गनाइजेसनलाई त्यहाँसम्म पुग्नको लागि। यसले ठुला ठुला जति पनि मेन डिसिजनहरू हुन्छ यो कसले लिन्छ त? टप लेभल म्यानेजमेन्टले लिन्छ। यसले गोल पनि तयार गर्छ र त्यस गोलमा कसरी काम गर्ने भनेर सबै रणनीति कसले तयार गर्छ त? टप लेभल म्यानेजमेन्टले। अब मिडल लेभल म्यानेजमेन्टको काम गयो टप लेभल म्यानेजमेन्टको कुरालाई ओके ध्यानमा राखेर त्यो उनीहरूको रणनीतिलाई कसरी एचिभ गर्ने भन्ने काम मिडल लेभलको भयो। यसले लिङ्क पनि गर्ने गर्दछ टप लेभलबाट सुनेर होइन, टप लेभलको डिसिजनलाई चाहिँ अपरेसन लेभलमा कसरी तिनीहरूलाई कसरी काम गराउने भनेर मिडल लेभलको काम हो। दिस लेभल म्यानेजमेन्ट इन्क्लुड द म्यानेजर, डाइरेक्टर हु आर द रेस्पोन्सिबल फर इम्प्लिमेन्टिङ स्ट्राटेजी डेभलप बाई टोटल टप लेभल अफ म्यानेजमेन्ट। अब त्यसपछि लोवर लेभल अफ म्यानेजमेन्ट। लोवर लेभल म्यानेजमेन्ट भनेको डाउन लेभल भयो, एकदमै तल्लो, जुन चाहिँ यसलाई सुपरभाइजर पनि भनिन्छ, ब्रान्च म्यानेजरहरू पनि भनिन्छ। सो यसले के गर्छ? मतलब जुन जति पनि इम्प्लोइजहरू छ प्रोडक्सन डिपामा, जति पनि तल्लोमा डे टु डे एक्टिभिटीहरू हुन्छ, जहाँ चाहिँ हरेक दिनको कामहरू हुन्छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने र त्यो के भन्छ टप लेभलको म्यानेजमेन्टको जुन स्ट्राटेजी छ, मिडल लेभलको जुन म्यानेजरको अर्डरहरू छ त्यसलाई कसरी पुरा गर्ने। मिडल लेभलले भन्यो कि हामीलाई 1000 सेल गर्नु, आज 1 लाख सेल गर्नु छ भनेदेखि यो लोवर म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी भयो कि एक दिनमा कसरी 1000 लेभलको 1 लाखको चाहिँ सेल गराउने भनेर यो लोवर लेभल म्यानेजमेन्टको काम भयो। यसले पनि आफ्नो तरिकाहरू अपनाउने गर्दछ र आफ्नो एउटा त्यो सीमाभित्र रहेर त्यसले पनि डिसिजन लिने गर्दछ। जस्तै द म्यानेजरियल हायरार्की इन्स्योर। ओके, सो यसले एउटा क्लियर चेन बनाउँछ, चेन अफ कमान्डको। माथिल्लो निकायको अर्डरलाई चाहिँ लोवर लेभलसम्म, मिडल लेभलले चाहिँ लोवर लेभललाई बताउँछ र लोवर लेभलले फलो गर्छ र लोवर लेभललाई जति पनि प्रब्लम हुन्छ त्यसले मिडल लेभललाई भन्छ, मिडल लेभलले त्यसलाई सल्भ गर्छ। यदि गर्न सकेन भने टप लेभललाई भन्ने गर्दछ। ओके, सो यसरी काम गर्छ यो हायरार्की। त्यसपछि अब म्यानेजर भनेको के हो र म्यानेजरमा कस्तो किसिमको स्किलहरू चाहिएको छ त्यसको बारेमा कुरा गरौँ। म्यानेजर भनेको चाहिँ जसले प्लानिङ गर्छ, अर्गनाइजिङ गर्छ, लिडिङ गर्छ र कन्ट्रोलिङ गर्छ गोललाई एचिभ गर्नको लागि, त्यसैलाई के भनिन्छ? म्यानेजर भनिन्छ। ओके, यो 3 किसिमको हुन्छ, टप लेभल हुन्छ, मिडल लेभल हुन्छ र लोवर लेभल म्यानेजर हुन्छ। अब यसमा कस्तो किसिमको स्किलहरू चाहिएको छ? यो जति पनि स्किलहरू छ यो सबैमा हुनैपर्छ। जति पनि 3टै तहको म्यानेजरहरू छ तिनीहरूमा सबैमा यो रोल्स हुनैपर्छ। जस्तै अब लिडरसिप स्किल हुनु पर्यो। लिडरसिप स्किल कसैलाई लिड गर्न सक्ने होइन। लिडिङ भनेको के हो? कसैले मलाई फलो गरोस्, ओके, कुरा मान्नुहोस्। ओके, यदि तपाईँ लिडर हुनुहुन्छ भने र तपाईँको धेरै फलोवरहरू छ, तपाईँले जे गर्नुहुन्छ त्यसले पनि त्यही गर्छ र तपाईँले त्यसलाई जे भन्नुहुन्छ त्यसले त्यो गरेर दिन्छ। सो यो स्किल हुनु पर्यो, लिडरसिप स्किल हुनु पर्यो, कसैबाट काम गराउन सक्ने स्किल हुनु पर्यो र कसैको बिहेभियरलाई इन्फ्लुएन्स गर्न सक्ने स्किललाई नै के भनिन्छ? लिडरसिप स्किल। कम्युनिकेसन स्किल। यदि म्यानेजरमा यो सबैभन्दा बढी त्यो के भन्छ एकदमै ठुलो मतलब यो स्किल हुनैपर्छ। जस्तै अब कम्युनिकेसन स्किल भनेको के हो? कोसँग कसरी कुरा गर्ने, ओके, कसैलाई कन्भिन्स गर्नु पर्यो, कसरी कन्भिन्स गर्ने, क्लाइन्टहरूसँग डिल कसरी गर्ने, यदि द्वन्द्वहरू कन्फ्लिक्टहरू भइरहेको छ भने त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी रिजल्भ गर्ने। ओके, र कस्टमरको फिडब्याकहरू छ, कस्टमरसँग कसरी कुरा गर्ने, त्यसको यो सबै गुण केमा हुनुपर्छ? कम्युनिकेसन स्किल त्यो के भन्छ म्यानेजरमा हुनैपर्छ। त्यसपछि डिसिजन मेकिङ स्किल पनि हुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण सबै म्यानेजरको लागि हो, डिसिजन मेकिङ स्किल। अब जुन म्यानेजरलाई चाहिँ जति छिटो र जति एकुरेट डिसिजन गर्छ त्यो चाहिँ त्यति
छिटो माथिल्लो निकायसम्म पुग्छ। ओके, सो म्यानेजरमा यो गुण हुनैपर्छ, छिटोभन्दा छिटो डिसिजन लिने र एकुरेट डिसिजन लिने, तथ्यको आधारमा डिसिजन लिने। ओके, त्यसपछि पर्यो प्लानिङ र अर्गनाइजेसन स्किल हुनु पर्यो, जसले के गर्छ त प्लानिङ कसरी गर्ने होइन, लङ साइट भिजन पनि हुनु पऱ्यो, दूरदृष्टि हेरेर हामीले दूरसम्म हाम्रो अर्गनाइजेसन कहाँसम्म हामीले 5 वर्षमा 5 वर्षमा 10 वर्षमा पुग्याउनेछौँ र त्यसको लागि हामीले के कुन कुन रणनीति अपनाउनु पऱ्यो र यसको लागि प्रपर एउटा राम्रो प्लानिङ र अर्गनाइजिङ कसरी गर्ने, कसरी चाहिँ सबै जति पनि रिसोर्सेस छ त्यसको राम्रो म्यानेजमेन्ट गर्ने। ओके, टाइम म्यानेजमेन्ट स्किल पनि हुनु पऱ्यो, टाइम एकदमै इम्पोर्टेन्ट छ कुनै पनि अर्गनाइजेसनको लागि। ओके, टास्कलाई कति टाइममा कम्प्लिट गर्ने र गोलको एउटा टाइम बोन्ड हुन्छ, बिना टाइम बोन्डको गोल हुँदैन र त्यो गोललाई टाइमभित्र पुरा गर्नको लागि त्यो टाइम म्यानेजमेन्ट एकदमै कुनै पनि म्यानेजरमा हुनै पऱ्यो। त्यसपछि प्रब्लम सल्भिङ स्किल, अब के हुन्छ भने काम गर्दा गर्दै केही न केही प्रब्लम आउँछ र त्यसलाई कसरी सल्भ गर्ने, यो प्रब्लम सल्भिङ स्किल कुनै पनि म्यानेजरमा हुनै पऱ्यो। त्यसपछि इन्टरपर्सनल स्किल, इन्टरपर्सनल स्किल एउटा एकदमै खास छ, यो सोधेको पनि छ 2 मार्क्समा। इन्टरपर्सनल स्किल भनेको के हो त, म्यानेजर निड टु एबल टु वर्क इफेक्टिभली विथ द पिपल फ्रम डाइभर्स ब्याकग्राउन्ड एन्ड विथ डिफ्रेन्ट पर्सनालिटिज। अरूसँग कसरी कुरा गर्ने, तिनीहरूलाई कसरी आफ्नो कुरालाई त्योसँग कन्भिन्स गराउने। ओके, कुनै पनि यदि हामीलाई प्रोडक्ट बेच्नु छ भने कसरी बेच्ने, तिनीहरूलाई कसरी एकैचोटि यस्तो कुरा भन्दाखेरि तपाईँको कुरा त्यो मान्न थालोस्, यो स्किल हुनु पर्यो। ओके, यो इन्टरपर्सनल स्किल हो, यो इफेक्टिभली हुनैपर्छ कसैमा पनि। त्यसपछि रोल्सहरू के छ, म्यानेजरको के कस्तो रोल छ, प्लानिङ रोल्स हो, अर्गनाइजिङ, लिडिङ र कन्ट्रोलिङ, यही रोल्सहरू म्यानेजरहरूको छ। के गर्छ म्यानेजरले, प्लानिङ गर्छ, अर्गनाइजिङ गर्छ, लिडिङ र कन्ट्रोलिङ, स्टाफिङ, बजेटिङ, जे पनि। त्यसपछि ओके, फाइनेन्सियल डिसिजन मेकिङ, यो पनि त्यसको रोल हो। ओके, इन्टरपर्सनल रोल्स पनि हो। ओके, म्यानेजरियल रोल के भन्छ, लिडरसिप रोल पनि हो, मोटिभेटर पनि हो, मोटिभेट गर्ने, कसैलाई कसरी मोटिभेट गर्ने भने यो पनि रोल रहेको छ। सो तपाईँले यो स्किललाई रोल पनि बनाएर लेख्न सक्नुहुन्छ। त्यसपछि इमर्जिङ च्यालेन्जेस अफ म्यानेजमेन्ट गर्दाखेरि हामीलाई कस्तो कस्तो किसिमको च्यालेन्जेसहरूलाई फेस गर्नुपर्छ त्यसको बारेमा हामी यहाँ बुझ्छौँ। जस्तै अब टेक्नोलोजिकल एडभान्समेन्ट, अब टेक्नोलोजी कन्टिन्युस चेन्ज भइराखेको हुन्छ। ओके, आज तपाईँले जस्तै मोबाइल नै आज तपाईँले किन्नुभयो, भोलि चाहिँ नयाँ त्यसको मार्केटमा आइसकेको हुन्छ। सो टेक्नोलोजी आजकल एकदमै फास्टली चाहिँ ग्रो भइरहेको छ। सो टेक्नोलोजिकल एडभान्समेन्ट, हरेक टेक्नोलोजी चाहिँ एडभान्स हुँदै गयो भनेदेखि हाम्रा इम्प्लोइजलाई के गर्नुपर्छ, ट्रेनिङ दिनुपर्छ। ओके, ट्रेनिङ दिनुपर्छ कन्टिन्युसली र त्यो टेक्नोलोजीलाई एडप्ट गरेर चाहिँ आफ्नो कस्ट म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। सो यो पनि एउटा ठुलो च्यालेन्ज रहेको छ। त्यसपछि ग्लोबलाइजेसन, मार्केट साइज बढाउने कुनै पनि म्यानेजरको लागि एकदमै च्यालेन्जिङ कुरा रहेको छ। ओके, आज के भइसकेको छ, पुरा वर्ल्ड भनेको एउटा गाउँ रहेको छ। जस्तै नेपालबाट चाहिँ तपाईँले अमेरिकामा पनि सर्भिस दिन सक्नुहुन्छ र कसरी दिने भनेर, ग्लोबलाइज कसरी गर्ने र कम्पिटिसनलाई कसरी बिट गर्ने, यो पनि एउटा च्यालेन्जेस रहेको छ। त्यसपछि वर्क फर डाइभर्सिटी, डाइभर्सिटी जुन जेन्डर भयो, एज ग्रुप भयो, ओके, डिफ्रेन्ट फ्याक्टर्सहरू भयो, यिनीहरूलाई कसरी एकरूपता कायम गर्ने, ओके, सबैलाई कसरी एउटा इक्वालिटी मेन्टेन गर्ने, यो सबै कुरो के हो, वर्कफोर्स डाइभर्सिटी हो। यो पनि ठुलो च्यालेन्जेस रहेको छ। ओके, हाम्रो देशमै धेरै अब के गर्छ, महिला पुरुष, हिन्दू मुस्लिम, डिफ्रेन्ट एजको सबै एकै ठाउँमै बसेर काम गर्ने गर्दछ र त्यसलाई कसरी तिनीहरूको बिचमा कहिले पनि द्वन्द्व हुनसक्छ। सो त्यसलाई कसरी एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्ने, यो पनि के हो, च्यालेन्जेस रहेको छ। इन्भाइरोमेन्टल सस्टेनेबिलिटी, ओके, इन्भाइरोमेन्टको स्थिरता पनि कायम गर्नु, यो के हो, म्यानेजरको लागि एउटा ठुलो च्यालेन्जेस रहेको छ। सधैँ आज सिचुएसन अर्को छ, भोलि चाहिँ अर्कै हुनेछ। सो यो पनि इन्भाइरोमेन्टलाई म्यानेज गर्ने र यो अर्गनाइजेसनको कामलाई स्थिर बनाउँदै यो पनि एउटा च्यालेन्जको रूपमा रहेको छ। त्यसपछि इथिक्स एन्ड कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, हाम्रो जुन के भन्छ अर्गनाइजेसन जुन हुन्छ त्यो कुनै पनि सोसाइटीमा हुन्छ र त्यो सोसाइटीको नियम कसरी पालना गर्ने र त्यो सोसाइटीको साथमा चाहिँ कसरी कोलाबोरेसन गरेर चाहिँ काम गर्ने, त्यो सोसाइटीको लागि पनि केही गर्ने भनेर
तिनीहरूको विश्वास जित्नु पनि त्यो के हो, त्यो एउटा च्यालेन्जेसको विषय रहेको छ। त्यसपछि ट्यालेन्ट रिटेन्सन पनि भयो एन्ड डेभलपमेन्ट। इम्प्लोइजलाई एउटा राम्रो इम्प्लोइजलाई, दक्ष इम्प्लोइज चाहिँ, बेरोजगारी त धेरै छ तर दक्ष इम्प्लोइज भनेको चाहिँ एकदमै थोरै छ। त्यो कसरी एउटा राम्रो इम्प्लोइजलाई हायर गर्ने र त्यसलाई कसरी डेभलपमेन्ट गर्ने, कसरी त्यसलाई एकदम राम्ररी सिकाउने कामलाई, जसले चाहिँ त्यसले इमान्दारीका साथ इफेक्टिभली त्यो कामलाई पुरा गर्छ। त्यसपछि चेन्जिङ कन्ज्युमर बिहेभियर। कन्टिन्युसली के हुन्छ, कन्ज्युमरको बिहेभियर पनि चेन्ज भइरहेको हुन्छ। ओके, पुरानो टाइममा के थियो भन्दाखेरि कन्ज्युमरमा चाहिँ त्यो के भन्छ, फाइनेन्सियल ज्ञान थिएन। ओके, धेरै प्रोडक्टहरूको ज्ञान थिएन, धेरै कसैले पनि केही कुरा पत्याइहाल्थ्यो। तर अब के भएको छ, कस्टमरहरू एकदमै जागरुक भएको छ, तिनीहरूसँग धेरै इन्फर्मेसनहरू छ, हरेक कुराको नलेज छ। सो यो पनि एउटा च्यालेन्जिङको विषय रहेको छ, त्यसलाई कसरी कन्भिन्स गराउने र कस्टमरको पनि तिनीहरूको बिहेभियर चेन्ज हुनै चाहन्छ, तिनीहरूले टेस्टलाई कसरी बुझ्ने, तिनीहरूको डिमान्डलाई कसरी बुझ्ने र कसरी हामीले त्यसको डिमान्डलाई पुरा गर्नु, यो पनि के रहेको छ, च्यालेन्जिङको विषय रहेको छ। यस्तै तपाईँको यो च्याप्टर सिद्धियो र त्यसपछि अब हामी थर्ड च्याप्टरमा जानेछौँ। सो कस्तो लाग्यो भिडियो, प्लिज कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि, यसलाई, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।